باص بال نو بال कोई नो बॉल दिया था यार लाफ्रीट हेड सेकेंड इनिंग को सुरुआत भइसकेको छ। नेपालले बलिङ गरिरहेछ। अब यूएई ले जित्नको लागि 163 रन पुर्याउनु पर्ने हुन्छ 20 ओभरमा र पहिल्यै बल नो बल दिएका छन्। फ्री हिट यूएईले पहिलो बल एक बलमा 7 रन दोस्रो बल ल चौका यार के यस्तो यार तेस्रो बल ल चौका ल के यार 3 रन आइसक्यो यार के भयो एकदम निराशमा दर्शक। नेपालको निराशजनक सुरुवात रहेको छ। एक रन 4 बलमा 16 रन। 5औं बल नेपालको लागि सम्पाल कामी होइन अब एक बल बाँकी भनेको हो। पहिलो ओभरको अन्तिम बलमा 1 रन 17 रन। दोस्रो ओभरको पहिलो बल डट बल दामी दामी नाइस बल नाइस बलिङ नाइस बलिङ। छ पछाडी छ एक रन फेरि चौका गयो 22 रन। ला फेरि गयो भेट्छ भेटेन यार वाइडमा 5 रन आयो यार 27 रन। लास्ट बल बाँकी दोस्रो ओभरको 27 रन। तेस्रो ओभर करण केसीले गर्दैछन्। रचना कपूर के गरे हो यार कस्तो फिल्डिङ यार यस्तो इजी थियो यार बल। होइन यो त बिचराले हटाइ खानेकै हो सकेन। चौका यार चौका र छक्का को बरसात यार के हो यस्तो यार भर्खरै क्याच मिस गरेका छन् नेपालले पहिलो विकेट मिस गरेका छन् हेलो पार्टी सर हेलो हेलो नाइस बॉलिंग चौथो ओवर को पहिलो बल ललितले गर्दैछन् एक रन ए भुटेल ल भुटेल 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 भाइ कुशल भुटेल भुटेल भाइ मालदाईले सम्झाउनु ओए आउट चौका कि छक्का भयो यार चौका यार यो सँगै 43 रन पुगेको छ यूएई का यूएई टिम को उसको चाहिँ भोलि धेरै काम छ आन्ने हाम्रो मनलाई लास्टसम्म हेर्नै दियो अगाडि रिजल्ट आउट गर्छौ यार यूएईका खेलाडीद्वारा छक्का प्रहार भएको छ यो सँगै 49 रन पुर्याएको छ यूएईले कटन बोल्ड दामी चान्स थियो आउट गर्ने एक रन अहिले हानेको होला नि त कि 50 रन हुन्छ रोको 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 ल 2 रन लियो चौका यार फेरि चौका हान्दियो फिल्डिङ 55 रन फेरि चौका हाल्यो 60 रन अब क्या मैच है अब आउनु Not one ball. Way. Way. फेरि चौका ल पावर प्ले समाप्त भएको छ 5 ओभरको समाप्तिमा 67 रन बाउन्ड्री जानै पर्ने हैन त्यही बाउन्ड्री जान अविनाश दाइ मुल्ता ये लो बाबा एक मार ये ला यार कोई साइन है UAE को सात ओवर को समाप्ति में 1 विकेट 72 रन दसौं ओभरको पहिलो रन डट बल भएको छ। दसौं ओभरको पहिलो बल डट भएको छ। 83 रन एक विकेटको क्षतिमा। सँगै UAE को 3 विकेट गएको छ 94 रनमा 13 ओभरको यो तेस्रो बलमा। चौका गयो हाल्नु नि यार दुई बल हामी गर्नुपर्छ चौदह ओवर को समाप्ति में 112 रन 3 विकेट को क्षति में यूएई चौका गएको छ यहाँनेरि विकेट गयो विकेट गयो ला फेरि हामी रोको रोको ला दुई बलमा दुई चौका हान्दियो आउट यार चार विकेट गएको छ यूएई को 120 रन ओभर सिद्धियो ल 15 ओभर सिद्धियो हैन अब 4 ओभर बाकी 5 होला 30 बल बाकी हो 30 बल बाकी बलमा 41 रन चाहियो 30 बलमा 41 रन चाहियो सुरु ओभरमा त धोबी खाएको थियो यसले विकेट गयो ओए ला यार के भयो यार यसले धेरै भयो हैन त्यसरी खायो आज के भयो आज ओए यस्तो हुन्छ ओए सुताइदे सुता सुता सबै केसमा एक रन मात्रै चौका हान्न दिनु हुँदैन रोको एक रन मात्रै छक्का सँगसँगै अब 14 बलमा 17 रन रोकाए एक रन 2 रन हैन सोरे भासिसकेछ सोल्टीको सौ विकेट को क्षति में 152 रन पुर्याए अहिलेसम्म अब जीत को लागि 9 बल में 12 रन चाहिएको छ नेपाल Last answer, wicket are for you. चार बलमा 5 रन बाँकी जीत को लागि जम्मा 2 बल बाँकी छ 2 बलमा 2 रन चाहिएको छ जीत को लागि भने नेपालले 2 बल रोक्न साथ नेपालले गेम जित्ने छ कस्तो मुलाले एउटा वाइड हान्दै यार विकेट गयो भने त दामी हुन्छ छक्का हान्यो युएईले जित्यो नेपालीहरुको मुहारमा निराश नेपाली क्रिकेट समर्थकहरु पनि एकदम निराश भएका छन्